this is Chandrakala Rai. You are watching my YouTube channel. After long time, I am going to meet with my video, guys. I hope everybody is fine. र आज चाहिँ म हजुरहरूलाई मसिनो पाठापाठीलाई कसरी घाँसहरू खुवाउने भन्ने अनि कसरी खानु सिकाउने खाएपछि के हुन्छ भन्ने विषय लिएर छोटो भिडियो बनाउन गएको छु। तपाईले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्दिनु होला ताकि हजुरले सबै डिटेल बुझ्नुहुन्छ। विशेष गरी बाख्रा पालन सम्बन्धी इच्छुक साथीहरूले र नयाँहरूले हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला र पुरानोले हेर्दै हुन्छ थ्यांक यू सो मच। म चन्द्रकला राईको तर्फबाट भर्खरै जन्मेको पाठापाठीहरूलाई पनि यो मसिनो पाठापाठीहरूलाई चाहिँ मैले भर्खरै सिकाउँदै गरेको घाँसहरुमा बानी बानी गरेको अवस्था हो। एकदमै सानो स्टार्टिङमा धेरै गाह्रो पर्छ हरेक कुरा सिकाउन, फाइदाजनक हुने हुन्छ पशुहरूलाई पनि। मसिनो पाठापाठीहरू जब जन्मिन्छ यिनीहरूलाई दुध अनि खोलेको माड अनि ब्रान्ड पाठापाठीहरू पकाएर मजाले मसिनो भए पनि घाँस सिकिसकेको छ मेरो। भाँडामा र यसपालिको पाठापाठी चाहिँ मेरो अलिकति मसिनो साइजको जन्मेको छ किनभने पाखालाई एकदम फर्स्टचोटि डेलिभरी भएको पटेकीहरूले दुईवटा पाठा जन्माको कारणले चाहिँ मेरो पाठापाठीहरू अलिक मसिनो छ तर एकदमै हेल्दी छ। छैन तिमीलाई त्यहाँ त्यो फोहोर हो बगदा तिमी हेर्नु हुने बरु पाठी नि हुने अलि हेर्नु के भयो होला त बस्नु सियालमा त्यो परस राख्न नहुने अनि पाठी के हुर्केको तिन सँगसँगै बगदै त बुकुने भयो पाठी बरु हेर्नु छ। यो घाँस झुन्डाउने तरिका राम्रो अहिले बिउ पनि तपाईहरुले सिक्न सक्नुहुन्छ। यो चाहिँ एकदमै सस्तो बिना पैसा आफ्नो घर वरिपरि बाँस छ भने बाँसमा यसरी झुन्डाइदियो भने पनि घाँस चाहिँ मजाले खान्छ यिनीहरूले घाम ताप्दै। बेसिकल्ली बाख्राहरूलाई एकदम घमाइलो ठाउँमा राख्नुपर्छ। घमाइलो ठाउँमा राख्दाखेरि चाहिँ यिनीहरूलाई घाम ताप्न सजिलो अनि विभिन्न रोगहरू लाग्नबाट पनि बचाउने काम गर्छ। म चाहिँ जहिले पनि यसरी घाँस झुन्डाइदिने गर्छु। घमाइलो सिजनमा बिहान यस्तो घाममा पाठापाठीहरू बाख्राहरू पनि बस्न पायो भने उनीहरूलाई पनि एकदमै राम्रो हुन्छ, रोग लाग्नबाट बच्छ। पशुहरू पनि मानव जस्तै हो, सिर्फ यिनीहरूको बोल्ने मुख हुँदैन तर यिनीहरूको फिलिङ्स यिनीहरूलाई भोक लाग्छ बढ्छ। सो हामीले पशुहरूलाई पनि एकदमै राम्रो व्यवहार गर्नुपर्ने हुन्छ। यिनीहरूलाई कतिखेर तिर्खा लाग्छ कतिखेर भोक लाग्छ दिनुपर्ने हुन्छ, त्यो आफूले समय मेन्टेन गर्नु पर्दछ। कस्तो मजाले खाएको हैन त एउटा बिना मेरो यो बोयरको चाहिँ यसपालि यो खालको पाठाहरूलाई चाहिँ अब चरनमा जङ्गलमा चरिचरण गर्न पठाउने एकदमै समय भएको छ। ठिक्कको यसपालि यिनीहरू गर्बेनी पनि हुनेवाला छ मेरो पाठापाठीहरू। यिनीहरूले गर्दाखेरि मेरो फर्मको सोलाई एकदमै राम्रो बनाइरहेको छ अहिले किनभने यस्तो खालको पाठापाठीहरू मसँग अहिले 15 देखि 20वटासम्म छ। यिनीहरू अब ठ्याक्कै गर्बेनी हुने समय छ। अनि यो आजको दिनदेखि यिनीहरूले 6 महिनाभित्रमा फेरि बच्चा पैदा गरिसकेको हुन्छ। सो त्यो चाहिँ एकदमै फाइदा हो मेरो फर्मको लागि र यिनीहरूलाई स्याहार पनि हामीले धेरै गर्नुपर्ने हुन्छ। त्यतिकै फाइदा गरेर मात्रै पनि हुँदैन, फाइदा खोजेर मात्रै पनि हुँदैन। पशुहरूलाई चाहिँ आफूले एकदमै टेक केयर गर्नुपर्छ। बेस्ट आइडिया भनेको चाहिँ पशुहरूलाई ठिक टाइममा खानेकुरा पानी दाना गर्नु पर्दछ राम्रोको लागि, फर्स्ट आओस् भन्नको लागि। हामीले पशुहरूलाई कुनै दिन धेरै अनि कुनै दिन थोरै दिउँ
अथवा आज 10 बजेदेखि भोलि 8 बजी त्यो खेलको ब्यालेन्सले पशुहरूलाई चाहिँ हेल्दी हुनबाट स्वास्थ्यकर रहनबाट वञ्चित गराउँछ। सो हामीले चाहिँ जति टाइमको एकदमै ख्याल गर्नुपर्छ। टाइम अनुसार उनीहरूलाई खान बस्न पानी पिउन दिनुपर्छ। त्यसको कारणले चाहिँ पशुहरूलाई राम्रो स्याहार गर्न सकिन्छ। पाठापाठी जन्माउनेहरूलाई यो खालको पाठापाठीहरू चाहिँ मेरो भएर लोकलबाट निस्केको क्रसहरू एकदमै राम्रो हुँदो रहेछ। मेरो पनि पहिलो अनुभव हो यसपालि। यो पोहोर जन्मेको पाठापाठीहरू हो। मेरो यसपालि पनि धेरै यो खालको कलर एकदमै टेक मेरो फर्ममा निस्केको छ। यस्तो बोरबाट निस्केकोहरू चाहिँ जङ्गलतिर खेल्यो भने चाहिँ हराउने सम्भावना पनि मेरोतिर चाहिँ प्रबल भएको कारणले खेदाउँदिनँ। म चाहिँ घरमा नै यसरी घाँस लाउँछु। एकदमै राम्रो पठाइ यिनीहरूलाई विभिन्न प्रकारको घाँस दिनभरिमा बँधुवा छ भने लाउनु पर्ने हुन्छ। समयमा घाँस फेरि राख्नुपर्ने हुन्छ। दिनमा पानी दिनुपर्छ, मकैको दाना दिनुपर्छ, चोकर दिनुपर्छ। यो बाख्राहरूको एउटा विशेषता चाहिँ के छ भने जति अगाएर भुँडी धेरै ठुलो भइसक्यो भने यिनीहरूले एकदमै खाइरहने जात भएको कारणले प्रायः जस्तो यिनीहरूलाई घाँस लगाइराख्नु पर्ने हुन्छ। तपाईहरूले हेर्दै गर्नुहुँदाखेरि मेरो फर्मको क्वालिटी त्यति राम्रो छैन। धेरै खर्च पनि मैले गरेको छैन मेरो फर्ममा। तर बाख्राको जनसङ्ख्या एकदमै धेरै छ मेरो। बाख्राहरू फस्टाउनको लागि राम्रो चिटिक्क परेको थियो, सिमेन्टी ढलाई अनि माथि टिन त्यस्तो खासै पर्दैन। त्यो भनेको एउटा देखावटी खालको उनीहरूलाई त्यो बनाऊ। त्यसले तपाईँले ढलाइ गरेर बाख्रा पाल्नु हो भने चिसोले हिउँदाको याममा मर्ने सम्भावना हुन्छ। सो हामीले भरसके चाहिँ बाख्रा पाल्दाखेरि दिनमै नै उचित हुन्छ अथवा बाँसको टाँड बनाएर पनि राख्न सकिन्छ। मजाले पाठापाठीहरूले घाँस खाइरहेको हजुरहरूले देखिरहनु भएको छ। एकदम स्वास्थ्यकर पनि देखिरहेको छ मेरो पाठापाठीहरू।
हेर्नु त यहाँ कस्तो मजाले पाठापाठीले घाँस खाइरहेछ। छुट्टै बनाएर कोयलको चाहिँ विशेषता यहाँ रहेछ। घाँस एकदमै मजाले खाइदिने, भुइँमा नझर्ने, खेर नलाउने। तपाईँहरूले हेर्नु सक्नुहुन्छ यसरी झुन्डाइदिएपछि मजाले खाने। एकदमै राम्रा निस्किँदो रहेछ। मेरो यो पहिलो अनुभव हो। हजुरहरूले पनि देखिराख्नु भएको छ। तपाईँहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ। यसरी पनि घाँस झुन्डाउन सकिन्छ सस्तो मूल्यमा, सस्तो उपाय। यिनीहरू चाहिँ सबै मेरो पाठीहरू हो, छतौरी भन्छ। यसपालि यिनीहरू सबै गर्बेनी हुनेवाला छ। अनि यसले अहिले अब गर्बेनी भएपछि वैशाख जेठतिर फेरि बच्चा उत्पादन गर्छ। लागिगयो यो चाहिँ लोकल बोका हो। एउटा खोरको सोको लागि राखेको मैले। उयो हाम्रो छतौरी होइन अब भर्खरै बिहान आँटेको छैन। अब बिहान आँटेको छतौरी यो पनि एकदमै राम्रो कलर, मेरो फेभरेट रहेछ। त्यसमा थाले चाहिँ दुईसम्म खाइरहेको छ। त्यसमा थाले चाहिँ खाइरहेको छ। कुन चाहिँ यसको त्यो ढिँडी पनि रातोको बल्छी भइरहेको काम त खान्छ नि त। अरू पनि छैन। हजुर माथि त्यहाँको मसला पनि खाइहाल्छ। बाटोमा बसिरहेको राम्रो भइसक्यो लागि त हुन्थ्यो। हिजो चाहिँ आइसक्यो खाइछ। हिजो चाहिँ आइसक्यो भेटेको पुरै राम्रो मलाई खाएको चाहिँ कलबारीको
कहाँ लगायो तिमी